कोहीसँग गीत माग्न जान असाध्यै अप्ठ्यारो लाग्छ। आँखा लाग्यो उहाँको आँखा लाग्यो भने त म त उहाँको बुवाको उमेर होइन मैले भन्नु खोजेको त्यसरी पनि भन्न खोजेँ होइन होइन। मेरो श्रीमती पनि आँखाबाट आँसु निकाल्दै थियो। पुलिसको आइजिबी को आँखा रसम भनेको त ठुलो कुरो हो नि। त्यो टाइमको हरिबहादुर भन्ने चाहिँ आई थिङ्क मसँग चाहिँ एकदमै अट्याच छ जस्तो लाग्छ कि। र तपाईँ केही टिमबाट चाहिँ अहिले फिल्मको पोस्टर सेयर गर्नुपर्नेमा भिडियोको पोस्टर सेयर गर्दै हिँडेको छिन् हिरोइनले भनेर एक किसिमको फिल्म भोलि छ भनेपछि आज म सबै कुरालाई साइड लगाउने हो भने त्यो भोलि अब त्यो फिल्म सकेपछि के त भन्ने कुरा पनि हुन्छ होइन। स्वागत छ फर्स्टमा त होइन। म स्वस्तिमा जीवाटै गएँ होइन। हरेक केटीले चाहिँ हुन्छ नि लाइफमा आफू सेक्सुअली हेरास भएको या फिर इभ टिजिङको केस चाहिँ भोगेकै हुन्छ होइन। तपाईँले त्यो भोग्नु भएको छ कि छैन? यस्तो छ अहिले तपाईँले क्वेसनमा आन्सर गरिसक्नु भएको छ होइन। हरेक केटी मान्छेले इभ टिजिङ भन्दा अहिले भन्दा पनि आई थिङ्क त्यो 7-8 इयर्स अगाडि इभ टिजिङ एकदमै फेमस भनौँ इनफेमसली फेमस थियो होइन। सो स्कुल जाँदा होस् या कलेज जाँदाखेरि इभ टिजिङ भन्ने कुरा त एभ्रिडे नै फेस गर्नुपर्ने नै हुन्थ्यो। सेक्सुअली हरासमेन्ट भनेपछि तपाईँको पब्लिक बसमा होस् या बाटोमा हिँडिराख्दाखेरि होस् होइन। त्यो अब काहीँ न काहीँको सानो ठुलो सेक्सुअल हरासमेन्ट चाहिँ फेरि हाम्रो जस्तो कन्ट्रीमा साउथ एसियन कन्ट्रीहरूमा यो चाहिँ फेस नगरेको भन्ने चाहिँ आई थिङ्क कमै केटी मान्छे भन्छ। तपाईँले जब आफूले पनि फेस गर्नुभयो होइन त्यसलाई कसरी ट्याकल गर्नुभयो? म चाहिँ यस्तो भयो म चाहिँ अब अलिक सानो एजबाट अलिक काम गर्न सुरु गरेको भएर चाहिँ अलिक धेरै टाइमसम्म चाहिँ त्यो फेस गर्नु परेन। किनकि अब हाम्रो इन्डस्ट्री कस्तो छ भन्दाखेरि एउटा काम बाहिर आइसकेपछि मान्छेले चिन्ने हुन्छ। नोन फेस भइसकेपछि मान्छे त्यो गर्न अलिकति डराउने त हुन्छ होइन। तर जति बेला म स्कुल जान्थेँ कलेज जान्थेँ त्यति बेला इभ टिजिङहरू त्यसलाई चाहिँ अब हामीलाई कसरी नटअप गराएको छ भन्दाखेरि चाहिँ केटी मान्छेलाई कसैले जिस्कायो बाटोमा या कसैले इभ टिज गर्यो भने चाहिँ त्यसलाई रिटालिएट गर्नु हुँदैन है भन्ने तरिकाले पठाइन्छ आफ्नो फ्यामिलीबाट नै होइन। इनफ्याक्ट मेरो घरमा पनि म चाहिँ कस्तो छु भन्दा अलिकति रिटालिएट गरिहाल्ने। कसैले इभ टिज गर्यो भने या हरासमेन्ट गर्न खोज्यो भने चाहिँ बच्चादेखि नै सानोदेखि नै जब आफूले बुझ्ने भएको थियो तबदेखि नै रिटालिएट गरिहाल्ने स्वभावको थिएँ। तर मेरो घरमा पनि मम्मीले चाहिँ अब किन भन्दाखेरि त्यो टाइममा चाहिँ धेरै चाहिँ एसिड फाल्ने इस्युजहरू धेरै हुन्थ्यो होइन। मेरो मम्मी जहिले पनि त्यो उहाँ चाहिँ के कुरामा कन्सर्न हुन्थ्यो भन्दाखेरि तिमीलाई कसैले बाटोमा जिस्कायो बोलायो भने चाहिँ फर्केर नबोल्नु या रिटालिएट नगर्नु है भनेर त्यो हिसाबले मलाई सिकाइन्छ। भनौँ न जेनरली सबै नेपाली घरमा त्यसरी नै सिकाइन्छ। तर म चाहिँ कस्तो थियो भन्दा रिटालिएट गरिहाल्नुपर्ने या कसैले तिमीलाई चाहिँ हरासमेन्ट गर्न खोजेको छ भने राइट देयर एन्ड देन अलिकति बोलिहाल्नुपर्ने एक्सन लिनुपर्छ भन्ने स्वभावको भएको भएर चाहिँ आई थिङ्क त्यही नै गर्थेँ। हरिवंश सरको केही सुनौँ न। जस्तै यो कर्कल कोकेउला यो कन्सेप्ट आउँदाखेरि चाहिँ जस्तै के लागेको थियो हुन्छ नि कस्तो निस्केला भन्ने लागेको थियो? कतिको मेहनत गर्नु पर्यो त्यो क्यारेक्टरको लागि? मैले कर्कलो चाहिँ हामी प्राय पकाएर खान्छौँ होइन। अलिकति काँचो भए पनि त्यसले कोक्याउँछ। अनि मैले चाहिँ एउटा के सुनेँ भन्दाखेरि एकजना विदेशी नेपाल आउनु भएको रहेछ। अनि त्यसपछि उहाँले चाहिँ त्यो कर्कलोलाई सलाद बनाएर खानुभयो क्या। अनि त्यसपछि त्यसरी कोक्याएछ होइन। अनि कर्कलो कोक्यायो भनेपछि मलाई कर्कलो कोक्याउला भन्ने चाहिँ कस्तो राम्रो लाग्यो त्यो शब्द। अनि त्यसपछि कर्कलो कोक्याउला तिमीलाई झुक्क्यौला भन्ने भयो। अनि तिमीलाई झुक्क्यौला भन्ने शब्द राखिसकेपछि चाहिँ अब के कुरामा मान्छेले झुक्क्याउँछ त अरूलाई भनेपछि एउटा चाहिँ यो चेलीबेटी बेचबिखनको सब्जेक्ट हुनसक्छ है भन्ने मलाई मनमा टक्क लाग्यो। र त्यसपछि अनि त्यो पहिले कर्कलो कोक्याउला भन्ने मात्रै आएको थियो। एकजना विदेशीले सलाद बनाएर खानुभयो अरे अनि घाँटी कोक्यायो भनेपछि अनि त्यसपछि तिमीलाई झुक्क्यौला भने त्यसपछि एक लाइन थपी अनि त्यसपछि चुमुलाएर बस्यो। अनि त्यसपछि बिस्तारै यसलाई यो गीतलाई अगाडि यो कवितालाई अगाडि बढाउनु पर्यो भनेर मैले लेख्दै त्यसलाई पूर्ण बनाएँ। त्यसपछि एउटा कर्कलो कोक्याउला तिमीलाई झुक्क्यौला हामी जस्तो मान्छेलाई कसले पत्याउला भनेर एउटा स्थायी लेखिसकेपछि अनि मैले अन्तराहरू पनि लेखेँ। र चेलीबेटी बेचबिखनको विषयमा हामीले रात भनी पहिले टेलिफिल्म पनि बनाएको मदन दाई र हामी मिलेर आजको चाहिँ धेरै वर्ष अगाडि जुन बेलामा चाहिँ एचआइभी भन्नलाई पनि मान्छे लाज मान्थे भन्नु हुँदैन भन्थे त्यो बेलामा हामीले रात भनी टेलिफिल्म बनाएको थियौँ। त्यसमा पनि चेलीबेटी बेचबिखनकै विषय थियो। र त्यसपछि माइती नेपालसँग मिलेर हामीले छोरी भन्ने चलचित्र बनायौँ। त्यो चाहिँ पूर्ण रूपमा चेलीबेटी बेचबिखन भन्ने थियो। त्यसपछि लेफ्ट राइट लेफ्ट भन्ने टेली सिरियल बनायौँ। अनि महासञ्चारबाट त्यसमा प्रदीप
भट्टराईले चाहिँ निर्देशन गर्नुभएको थियो अनि त्यो पनि चेलीबेटी बेच बिखनसँग सम्बन्धित चाहिँ टेली चलचित्र थियो र गीत चाहिँ हामीले बनाएको थिएनौँ र एउटा गीत चाहिँ मलाई यो विषयमा गीत बनाउनु पाए भने राम्रै हुन्छ होला भन्ने चाहिँ मैले सोच राखेँ र मैले धेरै पहिले पनि भनिसकेको छु कि मलाई कोहीसँग गीत माग्न जान असाध्यै अप्ठ्यारो लाग्छ किनभने मलाई सुहाउने गीत अरूले हत्तपत्त बनाउनलाई बनाउँदा पनि बनाउनु हुँदैन र अरूले बनाउनु भएको गीत मलाई सुहाउँदा पनि सुहाउँदैन त्यस कारणले मैले जबरजस्ती म धेरै वाद्यवादनहरू बजाउन नजाने पनि मैले जबरजस्ती मैले नै आफै नै लय राख्दै आएको छु जस्तो साझा बस भयो हाम्रो आमा भयो चञ्चले भयो सारङ्गी रेटुला भन्ने भयो यो मैले चाहिँ पूर्ण पस्त भएर सङ्गीतकार भएर मैले सङ्गीतको सिर्जना गरेको होइन कि नजान्दै पनि मैले केही गीतहरूमा चाहिँ सङ्गीत सिर्जना गरेँ र सङ्गीत सिर्जना गरिसकेपछि यो गीतमा पनि मैले आफैले चाहिँ लय एउटा सिर्जना गरेँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि जस्तो गाउँघरका गोठालो जाँदाखेरि घाँस काट्न जाँदाखेरि मान्छेहरूले कति मिठो मिठो गीतको सिर्जना गर्नुहुन्छ नि लय बनाउनुहुन्छ गाउनुहुन्छ उहाँहरूलाई चाहिँ कुनै पनि वाद्यवादन बजाउन आउँदैन कसैले पात बजाउँछन् कसैले ताली बजाएर चाहिँ गीतको चाहिँ सिर्जना गर्छन् त्यस कारणले म चाहिँ वाद्यवादन बजाउन जान्ने सङ्गीतकार होइन कि मनमा नै लय राख्न खोज्ने एउटा मान्छे हुँ र मैले चाहिँ यसरी लय राखिसकेपछि अब आजकल त सजिलो छ एरेन्जरहरू हुनुहुन्छ हाम्रो किरण तुलाधरले चाहिँ एरेन्ज गरिदिनु भयो त्यसमा रेलीमाई भन्ने गीत हेर्नुपर्छ कालो केसमा रेलीमाई भन्ने गीत हेर्नुपर्छ एक्चुअली त्यो गीत हेरौँ न भने चाहिँ हामी ती हेऱ्यौँ र त्यो मैले पहिले पनि हेरेको थिएँ तर मैले त्यति याद गरेको थिइनँ अनि उहाँले भनेपछि हो यस्तो अफ बिटमा गर्ने काम गर्ने मान्छे हुनुहुन्छ भनेपछि मानव भाइले हामीले चिनिया पनि थिएनौँ अनि पछि कहाँबाट सरोज भाइले टेलिफोन नम्बर पत्ता लगाएर हामीले कन्ट्याक्ट गऱ्यौँ र उहाँसँग दुई तिन सिफ्ट मिटिङ गर्दाखेरि चाहिँ अब कति मान्छेले एक दिन 2 दिनमै चाहिँ सबै गरेर टाकटुक सिद्धै हाल्छन् तर उहाँले चाहिँ एकदमै त्यो धेरै अहिले हाम्रो टेक्निकली अहिले हामीले धेरै गाह्रो भएको थियो एकछिन अगाडि हामी छटपट पनि भएको थियो कि उहाँले चाहिँ त्यो हिजो मिक्सिङ गरिसकेको चिजलाई पनि फेरि के गरेर सुरु गर्नुभएछ र चाहिँ त्यो रेन्डरिङ गर्नलाई पनि टाइम लागेर या आइजिपी साहबलाई हाम्रो अनुराधीलाई हामीले फोन गरेर 1 घन्टा पछि सार्यौँ भने उहाँ चाहिँ एकदमै डिटेलमा काम गर्ने मान्छे हुनुहुँदो रहेछ भन्ने चाहिँ हामीलाई थाहा भयो र कुल्ली एकदमै बाइसेन्स भएको उहाँको टिमसँग हाम्रो जस्तो क्यामेरामा चाहिँ क्यामेरा पर्सनले पनि त्यो धेरै जस्तो स्ट्यान्ड लगाएर खेती चलाउनुहुन्छ नि उहाँले चाहिँ त्यो गिम्बल नै राखेर चाहिँ धेरै खिच्नुभयो र पक्कै पनि अफ बिटको चाहिँ काम गर्नुभएको उहाँले र त्यसको रिजल्ट आज हामीले यहाँ हेऱ्यौँ अब सबैलाई आशा लाग्छ आफूले गरेको काम राम्रो होस् भन्ने होइन अनि अघि जस्तै उहाँ बहिनीले पनि भन्नुभयो कि मानव भाइ चाहिँ एउटा इन्डस्ट्रीमा नयाँ एउटा चाहिँ मान्छे यो इन्डस्ट्रीमा जन्मिन सक्नुहुनेछ भन्ने सम्भावना बोकेको छ भन्नुभएको छ मैले पनि त्यही आशा गरेको छु र यो गीत बन्यो र यसलाई चाहिँ अब यहाँहरूको माध्यमबाट यसलाई चाहिँ ठाउँ पुर्याउन सकियो भनेदेखि चाहिँ यो अझ सार्थक होला के यो अघि पनि भनेको थिएँ मैले कि समुद्रमा एक थोपा पानी हाल्न खोजेको र आशा लाग्छ कि यहाँहरूको आज प्रतिक्रिया पाउँदाखेरि चाहिँ यो राम्रै एउटा काम गर्न सकिएछ भन्ने चाहिँ आशा लागेको छ यो अघि सुषमाजीसँग आँखा लाग्यो भन्दै हुन्थ्यो नि तपाईँले खास कुन पोइन्टबाट चाहिँ तपाईँको आँखा लागेको थियो आँखा लाग्यो भने त म त उहाँको बुवाको उमेर होइन मैले भन्नु खोजेको त्यसरी पनि भन्न खोजेँ सबै बुलबुल हुने चाहिँ चलचित्र मैले उहाँको हेरेँ अनि त्यसपछि मलाई चाहिँ उहाँले गर्नुभएको चाहिँ अभिनयमा म चाहिँ एकदमै म प्रभावित भएँ त्यसपछि यो बहिनीसँग हामीले काम गर्नु पाएँ हुन्थ्यो भन्ने जुन एउटा मैले मनमा नै सोचिरहेको थिएँ त्यसपछि अरू कामहरू पनि हेरेँ उहाँको र आँखा लाग्यो भनेको त त्यही हो र यता मानवजी तपाईँ एक्टर पनि होइन म्युजिसियन पनि होइन यो डाइरेक्सनतिर चाहिँ तपाईँको बढी झुकाव यो फिल्म इन्डस्ट्रीले तपाईँलाई अरू चिजमा चाहिँ अलि स्पेस नदिएर हो कि डाइरेक्सनमा बढी झुकाव देखिएको मेरो अहिले धेरै कुराहरू जस्तै सोच्ने तरिका हेर्ने तरिका धेरै बदलिसकेको छ खास म सिन्स फिल्म स्कुलबाटै सानसानो छोटो चलचित्र फिल्म स्कुल ग्रेजुएट गर्ने दौरानमै मैले भनौँ न सानसानो फिल्महरू साइकी भन्ने डिग्निटी भन्ने नेपाली सेनाको फिल्महरू बनाउँथेँ मलाई कस्तो लाग्छ भन्दाखेरि आर्टमा अब सबै कुराहरू खेल्दै गयो भने बल्ल एक लेभलको म्याच्युरिटी परिपक्वता आउँछ जस्तो लाग्छ सो त्यो एक्टरले डिरेक्सन गरिरहेको छु अथवा म म्युजिसियनले डिरेक्सन गरिरहेको छु भने त्यो मेरो माइन्डसेट यस्तो छ कि जब म डिरेक्ट गर्छु आइ एम जस्ट अ डिरेक्टर कि जब म एक्टिङ गर्छु त्यसपछि आइ एम जस्ट एन एक्टर जब म गीत गाउँछु
सो यो चिज चलिरहेछ भनौँ न, मेरो म भ्याइरहेको छु त्यो गर्न, खास त्यही हो। स्क्रिनमा चाहिँ हुन्छ नि स्वस्तिमाजीको हरिवंश सरको यो एक्टिङलाई लिएर चाहिँ के भन्नुहुन्छ, उहाँहरूको यो पर्फर्मेन्सलाई लिएर हुन्छ नि कस्तो लाग्थ्यो खास यहाँलाई एज एन एक्टर उहाँहरू? एक्ज्याक्टली मलाई खास अनेस्टली फ्रीमा बसेर स्पोन्टेनियसली सानो चिजहरूमा खेल्ने आर्टिस्ट एक्टरहरूमा धेरै विश्वास लाग्छ कि, किनभने मलाई एउटा स्तरको कथा भन्नुपर्ने हुन्छ र यदि आर्टिस्ट अथवा एक्टरहरू चाहिँ स्पोन्टेनिटी उनीहरूमा भएन, अब त्यही दाइहरू एकदम एक लेभलको इम्प्रोभाइजेसन गर्नुहुन्छ, सुस्तिमाजी नि एक लेभलको इम्प्रोभाइजेसन गर्नुहुन्छ, मैले भने भने उहाँहरूले त्यसलाई अर्को डाइमेन्सनबाट गर्नुहुन्छ, अनि त्यो जुन पोजिटिभ भयो भने जुन त्यो अन्डरस्ट्यान्डिङ त्यो चिजको फ्रिक्वेन्सी चाहिँ एकदमै राम्रो छ उहाँहरूको। सो उहाँहरूको एक्टिङ पहिला नै खतरा हो, अहिले नै एक लेभल। जस्तो अब हरिवंश सर आफैमा एउटा स्टोरी राइटर पनि हो, ब्रिलियन्ट हो होइन, त्यो सँगसँगै तपाईँले सुरक्षा पन्तजीलाई राख्नु भएको रहेछ नि, हजुर हजुर। खास कारण के होला? यसको खास कारण चाहिँ पछिल्लो कारण के छ भन्दाखेरि मेरो सुरक्षा, हाम्रो जगदीश भाइ, हाम्रो एउटा टिम छ साझा मान्छे पिक्चर्स भन्ने, हामी एउटा सानो टिम छ र आजभन्दा 9 वर्ष अगाडिदेखि सुरक्षाजी जब यो आमाहरू अथवा उहाँहरूको फिल्म नआउँदैखेरि हामी कोअर्डिनेसन गरेर उहाँलाई क्रिएटिभ डिरेक्टरको एउटा पोस्ट दिएर हामी काम गरिरहेको हुनाले सो त्यो एकदमै भनौँ न एउटा फ्यामिली जस्तो हो क्या हामी चाहिँ। सो सुरक्षा आउनु भनेको चाहिँ मेरो लागि एउटा फ्यामिली आएको जस्तो क्याजुअल कुरा भनौँ न, क्याजुअल। यो गीतको लास्ट पार्ट एकदमै इमोसनल थियो होइन, एकदमै ठुलो सोसियल म्यासेज पनि बोकेको छ। यहाँहरूले सँगै हेर्दा हरिवंश सरले, सुस्तिमाजीले होइन, मानवजीले सँगै हेर्दा चाहिँ इमोसनल हुनुभयो कि भएन? कतिको छोयो सँगै अहिले सबैजना सँगै हेर्दा चाहिँ? यस्तो भयो कि मान्छेहरू कुनै काम असफल भाउने हुन्छ, कुनै काम सफल भाउने हुन्छ होइन। म चाहिँ आज चाहिँ रोएँ म है, आँखाबाट आँसु आयो, किनभने आफूले म स्क्रिनमा म हुँ भन्ने मैले बिर्सिन्छु। जहिले पनि मेरो कामहरू हेर्छु त्यसमा म पर्सनल होइन कि त्यो एउटा पात्र हो भने हेर्छु, र म इमोसनल भएँ, मेरो आँखामा आँसु आयो। अनि मेरो श्रीमती पनि आँखाबाट आँसु निकाल्दै थिइन्, हुन त श्रीमान रहेपछि श्रीमती अटोमेटिकली हुन्छन् होइन। त्यसो स्वस्तिमा पनि आँखा रसाइरहेको थियो, अनि यसो हेरेँ आइजी साहब पनि आँखा रसाइरहेको थियो। अनि पुलिसको आइजिबीको आँखा रसाउनु भनेको त ठुलो कुरो हो नि। अनि त्यो कारणले गर्दाखेरि म चाहिँ मान्छे इमोसनल भएर नै चाहिँ आँखा रसाउँछ जस्तो लाग्छ। त्यो आँखा रसाउनु भनेको मतलब चाहिँ केही राम्रै काम गराउनु भएछ मानवजीले, म्युजिक एरेन्जरले, सरोज ओली भाइले हामीलाई, त्यो कारणले आँखा रसाएको। जस्तो हरिवंश सरको कुनै पनि क्यारेक्टर फ्लप छैन क्या स्वस्तिमाजी, जति पनि हामीले हेऱ्यौँ नि होइन हिस्ट्रीमा पनि, तपाईँलाई चाहिँ उहाँको कुन चाहिँ क्यारेक्टरसँग चाहिँ बढी झुकाव छ क्या? एकदम मन पर्यो। गर्नु पर्यो भने नि त्यो खालको क्यारेक्टर चुज गर्छु भन्ने सोच्नु भएको छ? केही सोच्नु भएको छ कहिले? लोभ लागेको क्यारेक्टर के उहाँ हरिवंश सरको? त्यो तपाईँले भन्नुभएको जस्तै अब सबै क्यारेक्टर नै हिट छ, तर मैले चाहिँ अलिकति मजाले भन्नु सानैदेखि हेर्थेँ, तर अलिक मजाले फिल्म हेर्न या टेलिफिल्महरू त्यो टाइममा चाहिँ एकदमै टेलिसिरियलहरू चाहिँ एकदमै हिट हुन्थ्यो होइन। सँगसँगै फ्यामिली बसेर राति 8:30 बजीदेखि चाहिँ अब कुनै न कुनै सिरियल, बिहिबार टिचु सत्य होस्, सोमबाजी उजाने होस् होइन, कि मदन बहादुर हरिबहादुर होस्। सो यो त्यो टाइमको हरिबहादुर भन्ने चाहिँ आई थिङ्क मसँग चाहिँ एकदमै अट्याच छ जस्तो लाग्छ कि त्यो पर्टिकुलर क्यारेक्टर। त्यो बाहेक अब अगाडि खेलेको क्यारेक्टर्सहरू सबै नै हुने भयो, तर त्यो हरिबहादुर पर्टिकुलर क्यारेक्टर चाहिँ हरिबहादुर मात्र नभएर म मदन बहादुर हरिबहादुर दुई चाहिँ के भएर त्यो क्यारेक्टर चाहिँ मसँग एकदमै अट्याच छ। त्यो हरिबहादुरको कुनै स्पेसल केही चिज सम्झिन सक्नुहुन्छ है उहाँकै? सबैले सम्झिन्छ, सबैले भन्नुभयो मैले न याद नभएको कुनै पनि छैन सायद। जस्तै एउटा उहाँलाई नै साँची राखेर केही उहाँले त्यही स्टाइलमा त होइन, त्यस्तो त डिसरेस्पेक्ट हुन्छ अलिकति मैले उहाँको गाडी त्यसो गरेँ, तर सबै नै अब भोलि रिकल गर्दा सबै नै याद छ। जे होस् अब कोठी टोकेर निकालिदिएको होइन, अनि कानको के हो यो कानको जाली, फोका निकालेर टोकेर निकालिदिनु भएकोदेखि लिएर त्यो गाउँमा बम पड्केर मदन दाईहरू त्यो गाउँबाट निस्किनु परेको त्यस्तो सबै मलाई अलमोस्ट सबै नै याद हुन्छ त्यो टाइमको चाहिँ। ओके, अब किरण दाईको पनि आगमन भएको छ केही? के गर्नु भयो त्यस्तो नि गर्नुहुन्छ? त्यस्तो कोनी कर्कोलालाई कति राम्रो बनाएको बधाई छ। धेरै नै राम्रो, धेरै उत्कृष्ट हुन त महकुले गर्न लागेको काममा क्या गर्नुभयो भनेर भन्नै पर्दैन। इतिहास साँची छ होइन। बालपूर्जा देउनको लिएर पछिल्लो समयमा उहाँले साझा बसको देउन यथार्थवादी र दीर्घकालीन र समाजमा धेरै राम्रो चाँडैभन्दा चाँडै छाप पर्ने खालका कृतिहरू अझ बढी पछिल्लो समयमा हरिवंश आचार्यको दिमागमा अझ बढी फुरेको छ।
यो अत्यन्तै राम्रो सान्दर्भिक र यो दृश्यले यो बहिनीले गरेको ज्यादै मिठो जीवन्त अभिनय र हाम्रो मानव भाइ डायर साहबले गर्नुभएको एउटा सोच परिकल्पना त्यसलाई सार्थक तरिकाले यसलाई अत्यन्तै राम्रो एउटा प्याकेजमा एउटा सानो सर्ट मुभी जस्तै नै लाग्ने तालको एउटा बनेको छ। यसले धेरैभन्दा धेरै यसले इन्टरटेनमेन्टभन्दा पनि शिक्षा र खबरदारीलाई चाहिँ यसले बढी औल्याएको छ। हेर्दाखेरि धेरैभन्दा धेरै बढी मजा आयो। हेर्दै अझ आउँदा दिनमा जहिले पनि मैले हरिवंशको बर्थडेको दिन चाहिँ अझ बढी क्रिएटिभ, अझ बढी क्रिएसन, अझ बढी सशक्त रूपबाट अझ बढी फुर्नी टाइपको भगवान् माता सरस्वतीले दुन भनेर नि आशीर्वाद दिन्थे। त्यो आशीर्वाद के प्रतिशत अलिकति लाग्यो हो कि जस्तो लागिरहेको छ। बर्थडेकै दिनमा चाहिँ गाउनु भएको हो यो गाना। भेरी गुड। समग्र रूपबाट धेरै राम्रो लाग्यो। स्वस्तिमाथि जाँदा जाँदै जस्तो तपाईँले कर्कलोको साग कति खानु भएको छ? मनपर्छ? ठिकै लाग्छ। त्यस्तो तेल कालो हालेर मिठो हुन्छ क्या म पकाएर खुवाउलाई नि है भाउजूले पकाउँछ ठिकै लाग्छ भनौँ न। त्यस्तो एकदमै फेभरेट त होइन तर त्यस खाइन्छ। जस्तो अब भोलिबाट खाइरहने चिज चाहिँ होइन, तर अब यो साउन महिनामा चाहिँ यो प्रायः व्रत बसेको बेलामा चाहिँ खाने चिज हो। अब फुडको बारेमा चाहिँ मलाई यसले चाहिँ के गर्छ भने भिटामिन ए को काम पनि बढी गर्छ। तर मलाई चाहिँ युरिक एसिड हुने चाहिँ यसले हुँदैन। बिहान उठ्दाखेरि यो हात औँला कस्तो दुख्यो भन्ने टाइपको पारिदिन्छ। त्यो टाइपको चाहिँ एसिड चाहिँ बढी हुँदो रहेछ। जस्तो सुशीलाजी होइन, हरेक कन्टेन्टहरू केही चिजहरू मार्केटमा आउनु राम्रो हो, तर कहिलेकाहीँ समय सन्दर्भहरू अलिकति नमिलेको हो कि नमिलाएको हो कि या बाध्यता परेको हो कि जस्तो भोलिबाट तपाईँको फिल्म रिलिज हुँदैछ र तपाईँकै टिमबाट केही टिमबाट चाहिँ अहिले फिल्मको पोस्टर सेयर गर्नुपर्नेमा भिडियोको पोस्टर सेयर गर्दै हिँडेको छिन् हिरोइनले भनेर एक किसिमको अफ द रेकर्ड चाहिँ कुराहरू हुँदै गएको रहेछ क्या मार्केटमा। यस विषयमा तपाईँको भनाइ के छ? हामी पनि चपली हाइटको चाहिँ पोस्टर सेयर गरिदिउँला नि स्वस्तिमाले मात्रै होइन, हामी सबै मिलेर गरौँला। किनकि नेपाली फिल्म इन्डस्ट्रीलाई बचाउनुपर्छ, माथि उठाउनुपर्छ र स्वस्तिमाले अगाडि आएको चिजलाई होइन म त गर्दिनँ फिल्मको गर्छु भन्नु त भएन। यो गीत आज अगाडि आयो, भोलि फिल्म अगाडि आउला, हामी फिल्मको सबै मिलेर सामूहिक प्रचार गरौँला। त्यसमा धन्न भन्नै पर्छ। अहिले नै गर्छु नि चपली हाइट हेर्नको लागि सम्पूर्ण स्वदेश तथा विदेशमा बसेर नेपाली दाजुभाइले गएर हलमा गएर हेरिदिनु अत्यन्तै राम्रो बनेको छ। अब मेरो लागि फेरि सबै काम इक्वली इम्पोर्टेन्ट हुन्छ, त्यति नै प्रायोरिटाइज गर्नुपर्छ होइन। मेरो अब फिल्म भोलि छ भनेपछि आज म सबै कुरालाई साइड लगाउने हो भने त्यो भोलि अब त्यो फिल्म सकेपछि के त भन्ने कुरा पनि हुन्छ होइन। मेरो लागि त्यति रेस्पेक्टफुल छ सबै कामहरू, भिडियो होस्, एउटा फोटोसुट होस्, एउटा फिल्म होस्, सबै कुरा उति नै इम्पोर्टेन्ट हुन्छ। र फिल्मको पोस्टर मैले सेयरै नगरेर या फिल्मलाई चाहिँ टाइमै नदिएर मैले यतातिर गर्ने भन्ने पनि हुँदैन, या यसलाई टाइमै नदिएर मैले फिल्मलाई मात्रै गर्ने भन्ने पनि हुँदैन। सबै काम मेरो लागि इक्वल इम्पोर्टेन्ट छ। र पछाडि कसैले त्यस्तो भन्नुभएको छ भने चाहिँ फेरि वाल गएर फेरि हेर्नुपर्छ। थ्याङ्क यू भेरी मच। नमस्कार सबैलाई, आइदिनु भयो सबैलाई हृदय धन्यवाद। थ्याङ्क यू।